घोडा मा हो कि रथ मा हो मेरो प्यारो मण्डली केमा छ है तिम्रो भर घोडामा हो कि रथमा हो यसुमा सके तिम्रो भर हालेलुया तपाईँले अहिले अहिले गीत थाले म अन्तिमसम्म पुऱ्याउँछ होला भनेर चाहिँ भरोसा नगर्नुहोस् मलाई चाहिँ गीतको टुप्पो टुप्पो गाउनुमा मैले मास्टर गरेको छु उन चाहिँ आउँदैन त्यो कारणले गर्दाखेरि न्यू टेस्टमेन्ट भनेको चाहिँ ओल्ड टेस्टमेन्ट भनेको चाहिँ अल एबाउट सेल्फ सेन्टर्ड ओल्ड टेस्टमेन्ट भनेको चाहिँ के हो अरे अल एबाउट सेल्फ सेन्टर भनेको हामी आफैमा भर पर्नुपर्ने हो नयाँ नियम भनेको चाहिँ क्राइस्ट सेन्टर्ड हो के अरे भन्नुहोस् त क्राइस्ट सेन्टर्ड हामी आफै बल गरेर पुरा गर्नुपर्ने कुरा चाहिँ पुरानो नियम हो ख्रिस्टले पुरा गरिदिएको माथि भर पर्नुपर्ने चाहिँ नयाँ नियम हो धेरैपल्ट हामीलाई न्यु टेस्टमेन्ट रेभोल्युसन किन मन पर्दैन भन्ने गर्दाखेरि चाहिँ नि हामी आफूले आफूलाई गर्व गर्नुपर्ने ठाउँ खोजिरहन्छौँ ताकि हामी कम्पिट गर्दाखेरि अर्कोभन्दा आफू माथि ठानियोस् श्रेष्ठ ठानियोस् सबैको लुगा चाहिँ जुन उदाहरणको लागि तपाईँले लाउनु भएको छ अब एउटा हामी एउटा एकै खालको लुगा लगाएको छौँ अनि एउटा कम्पनीमा काम गर्छौँ भनेदेखि सबै कम्पनीले दिएको लुगा भने त्यो लुगामा केही गर्व हुन्छ केही घमण्ड हुन्छ स्कुलमा किन युनिफर्म लगाएको आर्मीमा किन युनिफर्म लगाएको ताकि एक न थुप्रो कारणहरू भन्दा एउटा कारण चाहिँ के हो धनी र गरिब नदेखियोस् एउटै देखियोस् को ठुलो को माथि त्यो कारणले गर्दा एक अर्को माथि भारी नहोस् एक अर्को माथि प्रबल नहोस् अनि तपाईँले मैले जे प्राप्त गरेको छौँ विश्वासद्वारा सित्तैमा प्राप्त गरेको छौँ भने हामीले घमण्ड गर्नुपर्ने केही कारण हुन्छ हाम्रो जीवनमा के कारण रहन्छ रहँदैन रहँदैन तर धेरैपल्ट हामीमा अरू मान्छेसँग घमण्ड गर्ने ठाउँ राखिरहनु चाहन्छौँ त्योभन्दा म बेटर हो भन्ने ठाउँमा हामी राख्न चाहन्छौँ आफूलाई त्यसले गर्दाखेरि हामी आफ्नो बलमा केही कुरा प्राप्त गर्ने कोसिस गरेको छौँ वेयर इज कुनै पनि मान्छेले घमण्ड नगरोस् भनेर परमेश्वरले सबै कुरा तपाईँ र मलाई सित्तैमा दिनुभएको छ आमेन हालेलुया सुन्नुहोस् है म जे कुरा मसँग छ यो मैले आर्जन गरेको केही पनि होइन यो परमेश्वरले मलाई दिनुभएको कुराहरू हो अनि सित्तैमा दिनुभएको कुराहरू तर जे कुरा तपाईँको जीवनमा सित्तैमा आउँछ त्यो कुरा प्रकट गर्नुको लागि तपाईँलाई मेहनत चाहिन्छ बाहिर निकाल्नुको लागि चाहिन्छ प्राप्त गर्नुको लागि चाहिँदैन आमेन भन्नुहोस् त प्राप्त गर्नुको लागि चाहिँ चाहिँदैन तर त्यसलाई बाहिर निकाल्नुको लागि चाहिँ हामीलाई के कसरत चाहिन्छ कोही मान्छेले तपाईँलाई तपाईँको अकाउन्टमा पैसा हालिदियो तपाईँले केही गर्नु पऱ्यो अकाउन्टमा कसैले गिफ्ट हालिदियो भने तपाईँले केही गर्नुपर्छ अकाउन्टमा हालिदिएको पैसा प्राप्त गर्नुको लागि केही गर्नु परेन तर निकालेर चलाउनुको लागि तपाईँ कहाँसम्म जानु पऱ्यो एटिएमसम्म जानु पऱ्यो जानुको लागि पैसै लाग्ला लाउनु पऱ्यो निकाल्नु पऱ्यो अनि मान्छेले त्यसमा केही घमण्ड छैन मैले गएर निकालेको कारणले गर्दा पाएको होइन कसैले दिएको कारणले गर्दा पाएको आमेन तपाईँसँग जे छ मसँग जे छ त्यो सबै वरदान हो आमेन भन्नुहोस् त जे कुरा हामीले पाएका छौँ हामीले वरदानको रूपमा पाएका छौँ इभन पवित्र आत्माको वरदान हामीले सित्तैमा पायौँ कि कामद्वारा पायौँ भन्नुहोस् त सित्तैमा पायौँ ए मूर्ख गलाती हो कसले तिमीहरूलाई मोहनी लगायो के परमेश्वरको वरदानहरू पवित्र आत्माको वरदान चाहिँ तिमीहरूले व्यवस्थाको कामबाट पायौ कि
विश्वासको सुनाइबाट पायो, गाली गर्नुभएको छ। त्यसले गर्दाखेरि 10 घन्टा प्रार्थना गरिसके पछाडि तपाईँले वरदान पाउने होइन, तपाईँले विश्वास गरेपछि पाउने हो। त्यो 10 घन्टा प्रार्थना गराइले चाहिँ पाको वरदान बाहिर मात्रै निस्किने हो, रिलिज मात्रै हुने हो। तर तपाईँले सबै वरदान चाहिँ तपाईँले विश्वासद्वारा पाउने हो। आमेन भन्नु त। हालेलुया। यो नेपाली जातिहरूलाई चाहिँ आफै आमेन भन्नु चाहिँ साह्रै पर्दो रहेछ क्या हो, आफै हालेलुया भन्नु चाहिँ साह्रै पर्दो रहेछ कि क्या हो। अफ्रिकनहरूलाई चाहिँ फेरि त्यसो भन्नु पर्दैन। आम्मा अफ्रिकनहरूको उत्साह देख्दै गर्दाखेरि त्यस्तो सुन्नुहोस् है, अगुवाले विश्वासी जन्माउँछ, फलोवर जन्माउँछ, तर बेटर फलोवर चाहिँ फेरि विश्वासीले बनाउँछ, बेटर लिडर चाहिँ फेरि विश्वासीले बनाउँछ। राम्रो सुन्नुहोस्, अगुवाले नै विश्वासी जन्माउने हो, अगुवाले नै फलोवर जन्माउने हो, तर बेटर फलोवरले चाहिँ अगुवालाई बेटर बनाउँदै लान्छ। आमेन भन्नुहोस् न। हालेलुया। दुधै नदिने गाईलाई घाँस मजाले काटेर लाउमा हुन्छ हुन्छ, किलोमिटर पछि बिग्रिने गाडी चलाउँ चलाउँ लाग्छ लाग्छ भन्नुहोस् त। केही पनि नछेक्ने लुगा लगाउँ लगाउँ हुन्छ। मण्डली र अगुवाको विषयमा त्यही हो। त्यहाँ चाहिँ अफ्रिकनहरू चाहिँ नि त्यहाँ खतरा खतरा प्रभुको दास चाहिँ कङ्ग्रिगेसनले जन्माएको जस्तो लाग्छ। आम्मा वचन सुन्दै गर्दाखेरि अघि मैले बोलेको प्रभु कुनै प्रभुको दासले बोलेको मेसेज त्यहाँकोले सुन्नु भने कतिवटा चेयर भाँचिसकेको हुन्थ्यो। हाम्रो अर्थ ओके त्यसमा के छन् भने जस्तो गरेर बसिराखेको हुन्छ। तल जोस, तलबाट जोस आयो भनेदेखि माथि पनि जोस, जतिसुकै कराउँदा पनि छ्यापछुप छ भने एकछिनबाट छ्यापछुप हुन्छ। अनि त्यो हेर आम्मा मैले हेरेको कुनै कुनै क्यासेटमा क्या जुरुक्क यस्तो गरेर यस्तो गरिहाल्ने क्या उनीहरूले पक्रेको अरे रिसिभ गरेको अरे यस्तो गरिरहेको एक ठाउँमा हेरेको उदार चित्तले खुसी भएर दिनेसँग परमेश्वर खुसी हुनुहुन्छ भनेको उनीहरूको त्यो चाहिँ सन्देश सेन्टेन्स कसरी उनीहरूले पत्ता लगाउँदो रहेछ भन्दाखेरि चाहिँ सबै नाच्दै नाच्दै भेटिहाल्नु जाँदो रहेछ। पुरा नाच्दै नाच्दै एउटा त झन् उल्टो सुल्टो चिनमासी गरेर सट्ट हाल्यो कि म हैरान त्यो देखेर। त्यो चाहिँ खुसी भएर दिएको अरे दिने बेलामा हाम्रो कतिजनाको सबै विश्वासीलाई म दोष दिन्न, कतिजनाको अनुहार हेर्छ उसको पैसा फिर्ता लग पठाइदिनु जस्तो क्या हरेक कुरा गर्दै गर्दाखेरि हामी जब उत्साहित हुन्छौँ। सुन्नुहोस् तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले पनि मलाई आशिषित पार्नु सक्नुहुन्छ अनि म पनि तपाईँलाई आशिषित पार्नु सक्छु। कसरी तपाईँले मलाई आशिषित पार्नु सक्नुहुन्छ, जब तपाईँको तृष्णा हुन्छ नि, तृष्णा यस्तो चिज हो जसले चाहिँ मलाई अझै बोलौँ लाग्छ। अगाडि बसेर जो सुत्छ कि त्यो मान्छे आफै जानेर पछाडि जानुहोस् कि चाहिँ म तपाईँलाई यसले दिएर पछाडि पठाइदिन्छु। यसले टाउकोमा हानेर भयो भने म तल पछाडि पठाइदिन्छु। किन भन्दै गर्दाखेरि चाहिँ आगो बलिराखेको बेलामा पानी हालेको छ त्यो आगो भन्यो उसको अनुहार हेर्नु तर त्यो 90 डिग्रीमा उ गर्दै गरेको चाहिँ फेरि स्याट्टै तलै झरेको छ क्या। त्यस्तो हुन्छ। तर परमेश्वरलाई स्तुति होस्, खाना पछाडिको सेसन हो। मान्छेले खाना पछाडि मान्छेलाई निन्द्रा आउँछ भनेर खाना पछाडि निन्द्रा बेसी घोषणा गरेर मान्छे निदाउनु थालेको छ। खाना पछाडि निन्द्रा आउँदैन, आँखा बोलक बोलक बल्छ। आमे हालेलुया। खाना पछाडि आँखा बल्छ। र अहिले हामी पुरानो नियम र नयाँ नियमको फरकको विषयमा हामी सुन्दैछौँ अनि ख्रिस्टको क्रुसले हाम्रो जीवनमा के फरक ल्यायो त, येशूले मण्डलीमा के फरक ल्यायो त, ल्याउनु भयो त भन्ने विषयमा हामी सुन्दैछौँ। तर यसो गर्दा तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ
यो चाहिँ पुरानो नियममा एउटा व्यवस्था थियो, नयाँ नियममा पनि व्यवस्था छ. पुरानो नियममा पनि के थियो अरे? व्यवस्था थियो. नयाँ नियममा पनि व्यवस्था छ. फरक छुटाउँदैछ. पुरानो नियमको व्यवस्था कुन हो, नयाँ नियमको व्यवस्था कुन हो? पुरानो नियमको व्यवस्था के हो, नयाँ नियमको व्यवस्था के हो भन्ने कुरा हामी फरक छुटाउँदैछौँ. त्यही भएकोले गर्दाखेरि रोमी 8:1 के भन्छ? अब क्रिसमा भएकोलाई दण्डको आज्ञा छैन, किनभने क्रिस यीशुमा मलाई जीवनको आत्माको व्यवस्थाले पाप र मृत्युको व्यवस्थादेखि के गरेको छ अरे? अलग गरेको छ, स्वतन्त्र बनाएको छ. आमेन. पुरानो नियमको व्यवस्था चाहिँ कस्तो व्यवस्था रहेछ? पाप र मृत्युको. के को व्यवस्था रहेछ अरे? पाप र मृत्युको. नयाँ नियममा पनि व्यवस्था छ. त्यो व्यवस्था चाहिँ के गरे? जीवनको आत्माको. त्यो कहाँ छ? जब हामी ख्रिस्टमा हुन्छौँ, चर्चमा भएर हुँदैन. यहाँनिर मैले तपाईँलाई जीवनको आत्माको व्यवस्था, हामीसँग चाहिँ कसको व्यवस्था छ अरे? जीवनको आत्माको व्यवस्था. पुरानो नियम चाहिँ कस्तो व्यवस्था रहेछ? पाप र मृत्युको व्यवस्था. के को व्यवस्था? पाप र मृत्युको व्यवस्था. किन भन्दै गर्दाखेरि चाहिँ बाइबलले के भन्छ भन्दाखेरि चाहिँ, यदि व्यवस्थाले मलाई व्यभिचार नगर नभनेको भए व्यभिचार के हो म थाहै पाउने थिइनँ भनेको छ. त्यही कारणले गर्दाखेरि पुरा वास्तवमा व्यवस्था चाहिँ परमेश्वरले तपाईँ र मेरो पापलाई बाहिर निकाल्नुको लागि ल्याउनु भएको रहेछ, ताकि व्यवस्थाद्वारा चाहिँ पाप हाम्रो जीवनमा प्रकट होस्. व्यवस्था आइसकेपछि पाप चाहिँ प्रशस्त भयो, पाप बढ्यो भन्छ. व्यवस्थाले चाहिँ पाप बढायो भन्छ. किन भन्दाखेरि चाहिँ पापको विषयको ज्ञानले पाप बढाउँछ, धार्मिकताको विषयको ज्ञानले धार्मिकता बढाउँछ. आमेन. सुन्नुहोस्, जति बेसी तपाईँले पापको विषयमा सिक्नुभयो नि तपाईँको पाप बढ्छ, तर जति बेसी तपाईँले धार्मिकताको विषयमा सिक्नुभयो के बढ्छ भन्नुहोस् त? धार्मिकता बढ्छ. यीशुले चाहिँ नि नर्कमा जान्छु कि भन्ने डरले पाप नगरेको होइन, उहाँ धर्मी हुनुभएको कारणले गर्दा पाप नगर्नु भएको. आमेन. हालेलुया. नयाँको करारको परिकल्पना चाहिँ नि प्रियहरू, डरको हिसाबमा पाप नगरोस् भन्ने चाहना होइन परमेश्वरको. हाम्रो जीवनमा पाप नगर्ने व्यक्तित्व निर्माण गर्नु चाहिँ परमेश्वरको उद्देश्य हो नयाँ नियम भनेको चाहिँ. त्यो कारणले गर्दाखेरि सुन्नुहोस् है, अघि मैले तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि चाहिँ, नयाँ नियम, पुरानो नियम भनेको चाहिँ घट्दो महिमा. पुरानो नियम भनेको के अरे भन्नुहोस् त? घट्दो महिमा. नयाँ नियम भनेको बढ्दो महिमा. किन बढ्दो महिमा हो? तपाईँले दोस्रो कोरिन्थी 3:10-11 पढ्नुहोस् अनि 17-18 पढ्नुहोस् कसैले. किनभने जो एकपल्ट महिमामय थियो, महिमामय थियो, अहिले त्यसलाई उछिन्ने, अहिले त्यसलाई उछिन्ने, महिमाले गर्दा अब त्यो, महिमाले गर्दा अब त्यो महिमामय रहेन, अब महिमामय रहेन. किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमा पूर्ण हुनुपर्छ. आमेन. बाइबलले के भन्छ भन्दै गर्दाखेरि चाहिँ, अब जित्ने महिमाको कारणले गर्दाखेरि त्यो महिमा रहित महिमा हुन महिमित हुन आएन. कस्तो भयो भन्दै गर्दाखेरि नि, जित्ने महिमाको अलिकति तपाईँलाई भन्छु ल, सानो उदाहरण. मेरो साथीहरूले मेरो मलाई मात्रै भन्दै गर्दाखेरि, म चाहिँ यसो हेर्दाखेरि अलिकति म आफूलाई कालो लाग्छ, तपाईँलाई पनि लाग्छ होला भन्ने मलाई लाग्छ. मलाई यसो हेर्दै गर्दाखेरि यो मान्छे कालो हो भन्ने तपाईँलाई लाग्छ होला. अनि कतिजना साथीले चाहिँ मलाई सान्त्वना दिन्थ्यो, तपाईँ कहाँ कालो हो, तपाईँ कालो होइन भन्थ्यो. अनि जब मेरो भाइहरू आउँथ्यो, त्यो भाइ आउनु बित्तिकै के भन्थ्यो, आमामा तपाईँको भाइ त सेतो न सेतो छ, तपाईँ चाहिँ के भएर कालो न कालो, पहिला चाहिँ कालो होइन भन्थ्यो क्या. भाइहरू देख्ने बित्तिकै त्यही त कालो न कालो, त्यो कालो मात्रै हो त. एकजनाले भन्छ पुरा निराश भएछ, म साह्रै कालो छु, त्यही कहाँ तपाईँ कालो हो भनेर, कालो होइन म के हो त, कालो भन्थ्यो. त्यस्तै यहाँनिर मेरो भाइहरू नदेखिन चाहिँ मलाई त त्यसरी कालो होइन भन्ने क्या. जस्तो भाइहरू देख्यो
आमा म तपाईँको भाइ त सेतो न से उनीहरू सेतो मात्रै होइन अरे सेतो न सेतो अरे म चाहिँ फेरि कालो न कालो किन त्यस्तो लाग्यो भन्दै गर्दाखेरि चाहिँ नि म आफै मात्रै टक्रक्कै देख्नु भने म त्यत्रो कालो होइन तिनीहरूले मलाई कालो बनाए अब यहाँ पनि पुरानो नियम पनि महिमा बिनाको होइन महिमा थियो तर अहिले अर्को जित्ने महिमाको कारणले गर्दा त्यो चाहिँ महिमा रहित जस्तो देखियो पुरानो नियमको पनि एउटा महिमा छ पुरानो नियम मात्रै फलो गर्छ भने एउटा महिमामा पुग्नुहुन्छ तर जसै तपाईँले नयाँ नियमको महिमा भेट्नुहुन्छ त्यो जित्ने महिमाको कारणले गर्दा ओहो होइन पुरानो नियमको महिमामा म त नयाँ नियमको महिमामा जान चाहन्छु भनेर तपाईँलाई इच्छा लाग्छ किनभने त्यो जित्ने महिमा हो आमेन त्यो समयमा पनि उनीहरूले महिमामा हिँडेको थियो एउटा एउटा तहमा महिमामा हिँडेको थियो एउटा तह थियो महिमा उनीहरूले बादलको खम्बा उनीहरूको बिचमा बादलको खम्बा अहिले पनि बादलको खम्बा हेरिन्छ मान्छेले अहिले बादलको खम्बा देख्नुहुन्न किनभने त्यो महिमा बाहिर थियो अहिले भित्र पसिसक्यो आमेन हालेलुया सुन्नुहोस् अहिले जित्ने महिमा आइसकेको छ आमेन भन्नुहोस् न हो हालेलुया हालेलुया किनभने परमेश्वरको उपस्थिति भएको ठाउँमा कुनै पनि अरू मान्छे गयो भने मान्छे होस् कि जनावर होस् ढुङ्गाले हानेर मार्नु पर्थ्यो सिनै पर्वतमा प्रभु झर्नुभयो यदि कोही मान्छेले मोसादेखि फाल्टो अलग गरेको मान्छेदेखि फाल्टो मान्छेले गएर मान्छे होस् कि जनावर कसैले त्यो त्यो पहाडलाई छुयो भनेदेखि त्यसलाई ढुङ्गाले हानेर मार्नुपर्ने अहिले त त्यो परमेश्वर जुन महिमा के भन्छ त्यो त्यो सिनै पर्वतमा परमेश्वर ओर्लिनु भयो र त्यो पहाड महिमी महिमा महिमित बनिएको छ त्यो परमेश्वर त आज हामीभित्र बास गर्नुहुन्छ बाइबल यसरी भन्छ मोसा चाहिँ परमेश्वरसँग आम्ने सामने बात माऱ्यो तर जुन परमेश्वरसँग मोसा आम्ने सामने बात माऱ्यो त्यो परमेश्वर चाहिँ हामीले बोकेर हिँड्छौँ फेरि बिचाराले आम्ने सामने ओ तपाईँको महिमा देखाउनुहोस् मलाई मोसाले पछाडिको मात्रै महिमा देखे पछाडिको भाग देख्यो जुन महिमालाई मोसाले हेर्न चाहन्थ्यो त्यो महिमा यसुले हामीमा दिनुभएको छ त्यो महिमा हामी बोकेर हिँड्छौँ त्यस्तो किसिमको प्रिभिलेज बोकेको मानिसहरू आउँ अब यहाँनिर बढ्दो महिमा अब जित्ने महिमाको कारणले गर्दाखेरि चाहिँ त्यो महिमा महिमित हुन गएन तपाईँले त्यसैलाई तिनको सत्र सोह्र सत्र अठार पढ्नुहोस् सोह्र सत्र अठार तर जब मानिस प्रभुपट्टि फर्किन्छ त्यो घुम्टो हटाइन्छ अब प्रभु आत्मा हुनुहुन्छ जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र सुन्नुहोस् है जब तपाईँको घुम्टो हट्छ सुन्नुहोस् है जब तपाईँ प्रभुतिर फर्किनुहुन्छ कतातिर फर्किनुहुन्छ अरे प्रभुतिर फर्किनुहुन्छ र घुम्टो हट्छ घुम्टो जब हट्छ प्रभुतिर फर्किनु भनेको न्यू टेस्टामेन्ट रेभलेसनमा आउनु जब घुम्टो हट्नु भनेको न्यू टेस्टामेन्ट रेभलेसन प्राप्त गर्नु घुम्टो हट्नु बित्तिकै तपाईँले परमेश्वरको उपस्थिति थाहा गर्नु सुरुवात हुन्छ आमेन भन्छ हालेलुया अनि जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ अनि पढ्दै जान्छ हामी सबै घुम्टो हटाइएको उहाँको महिमालाई के गर्छौ रे प्रतिबिम्बित गर्छौ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बत्तिँदै जान्छौ आमेन भन्नुहोस् त प्रभुतिर फर्किन्छौँ प्रभुतिर के गर्छौँ अरे पहिला चाहिँ जो मान्छे प्रभुतिर फर्किन्छ प्रभुतिर फर्किनु भनेको प्रभुमा आउनु मात्रै होइन प्रभुलाई हेर्नु उदाहरणको लागि म पास्टर हाम्रो एल्डर पिटरतिर फर्केँ भने म के गर्दैछु एल्डर पिटरलाई हेर्दैछु के गर्दैछु अरे यता फर्केर यसो गर यता फर्केर यसो गर्छु त म हेर्दैछु प्रभुतिर फर्किनु भनेको प्रभुलाई हेर्नु हो भन्नुहोस् त प्रभुलाई विश्वास गर्नु हो जब प्रभुलाई विश्वास गरेर प्रभुलाई हेर्नु सुरु गर्छु मेरो पर्दा खोलिन्छ जब पर्दा खोलिन्छ म परमेश्वरको उपस्थिति थाहा गर्छु जब परमेश्वरको उपस्थिति थाहा गर्छु अनि आफसे आप म परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्नु सुरु गर्छु
परमेश्वरको महिमा चाहिँ प्रतिबिम्बित गर्ने हो भने भक्कु कोसिस गरेर हुँदैन, प्रभुतिर फर्किनु पर्यो, पर्दा उघ्रिनु पर्यो, परमेश्वरको आत्माको उपस्थिति थाहा गर्नु पर्यो। जसरी सूर्य कोसिस नगरी प्रकाश दिन्छ, तपाईँले प्रकाश दिनुको लागि कोसिस गर्नु पर्दैन। घुम्टो हटाइपुग्छ। हालेलुया, हालेलुया। एउटा गीत पहिला सेकुलर, अब यो सेकुलर अलिअलि गीत टुप्पो टुप्पो, यो पास्टरलाई के साह्रो आएको भन्नुहुन्छ होला कि, आफ्नो गाडी नभएकोले गर्दा अर्काको चढ्नुपर्छ, अनि अर्का अर्काले चाहिँ फेरि आफू जस्तो अर्खा हुँदैन, हिउँदा जस्तो बर्खा हुँदैन भने जस्तै प्रभुको गीत बजाउँदैन। प्रभुको गीत नबजाएपछि नसुन्नु खोज्दा पनि काहीँ न काहीँ आइहाल्छ कानमा। अनि के गीत गाउँथ्यो भन्दाखेरि नि, चाहिँदैन सम्पत्ति माया भए पुग्छ लौ पुग्छ भन्ने गीत गाउँथ्यो। म चाहिँ के भन्छु भन्दा, चाहिँदैन कोसिस र परिश्रम, पर्दा हटे पुग्छ लौ पुग्छ। के हटे पुग्छ अरे? पर्दा हटे पुग्छ। आमेन भन्नुहोस् त। यहाँदेखि त्यहाँ तपाईँ किन कुद्दै हुनुहुन्छ? पर्दा हटाउनु, के गर्नु अरे? पर्दा हटाउनु। पर्दा हटाउनु भने यस्तो चिज हो कि, एकजना मान्छेले अर्काको घरमा यसो हेर्थ्यो अरे, जहिले तैँले मैली केटीले काम गरिरहन्थ्यो अरे क्या, एक दिन त सफा न सफा छ अरे केटी त, अनि श्रीमतीले हतार त बुढालाई औ भनेर बोलाएछ कि, हेर्नु न त्यो बहिनी जहिले तैँले मैले न मैले काम गरिरहेको हुन्थ्यो कि, आज त सफा भएर पो काम गर्दैछ त, टाउकोमा प्याट्टै कुरा लाटी, आज मैले घरको सिसा पुसेको भन्यो अरे क्या। खासमा चाहिँ त्यो बहिनी त जहिले न तैँले राम्रै रहेछ, सिसा मैलो राखेर अर्कालाई मैलो हेरिरहँदो रहेछ। समस्या चाहिँ पर्दा हट्नुमा छ भन्नुहोस् त, मुख्य विषयवस्तु पर्दा हट्नुमा छ, पर्दा हट्नुमा छ, पर्दा हटिसकेपछि मात्रै म कोसिस नगरे पनि विश्वासद्वारा के भइसकेको छ त्यो थाहा पाउँछु, त्यो थाहा पाउँछु। हालेलुया। पर्दा न पर्दा, यस्तो पर्दा छ यो शरीर, एक किसिमको पर्दा हो, अर्को किसिम पुरानो नियम पढ्ने एक किसिमको पर्दा हो, यो आफ्नै शरीर बाहिरी आचरण पनि यो एक किसिमको पर्दा हो। अनि हामी हाम्रो बेहोरा अनुसार आफूलाई हेर्छौँ, के अनुसार अरे? बेहोरा अनुसार। बाइबलले अर्कै भन्छ, बेहोरा अर्कै छ, तर हामी अनुभवद्वारा होइन केद्वारा जिउँछौँ, केद्वारा? विश्वासद्वारा। केद्वारा जिउँछौँ अरे? विश्वासद्वारा जिउँछौँ। धर्मी जन चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ नियम टोटल्ली विश्वासमा आधारित छ। जे कुरा तपाईँले प्राप्त गर्नु चाहनुहुन्छ विश्वासद्वारा प्राप्त गर्न सक्नुहुन्छ, जे कुरा रिलिज गर्नुहुन्छ विश्वासद्वारा। आमेन। त्यो कारणले गर्दाखेरि तपाईँलाई मैले के भन्नु खोजिराखेको भन्दाखेरि चाहिँ, अब जब तपाईँको जीवनबाट नि विश्वासद्वारा परमेश्वरको उपस्थिति विश्वासद्वारा महिमा प्रतिबिम्बित हुनु सुरु गर्छ नि, विश्वासद्वारा आफसे आफ महिमा प्रति, तपाईँले नि कुनै पनि कुरा बल गर्नु पर्दैन। भन्नुहोस् त, नयाँ नियममा कुनै पनि कुरा बल गर्नु पर्दैन। बल गर्यो भने लामो टिकिँदैन। यहाँदेखि अमेरिका हिँडेर किन मान्छे जानुपर्छ थाहा छ? जाँदा किन पुग्दैन थाहा छ? हिँड्दाखेरि के चाहिन्छ? बल चाहिन्छ। के चाहिन्छ अरे? प्लेनमा बसेर किन पुग्छ? एक त छिटो हुन्छ, अर्को त बल पर्दैन, अर्को त बल पर्दैन। झ्याप्पै जाने हो अनि बेल्ट लाउने हो, सुते पनि भयो उठे पनि भयो। झर्दाखेरि कहाँ पुगेको हुन्छ? अमेरिकामा पुगेको हुन्छ। नयाँ नियम अघि पनि मैले, नयाँ नियम भनेको केमा चढ्नु जस्तो अरे? प्लेनमा चढ्नु, चढेर बाहिर जानु जस्तो। पुरानो नियम भनेको हिँडेर जानु जस्तो, आफ्नै बलमा आफ्नै पाखुरामा। न्यू टेस्टमेन्ट रेभोल्युसन जान्नु किन इम्पोर्टेन्ट छ भन्ने कुरा मैले तपाईँलाई बताइराखेको छु। त्यो कुरा भइसकेपछि जब तपाईँले यहाँनिर रेस्ट गर्नुहुन्छ नि, एभ्रिथिङ फ्लोज,
परमेश्वरको उपस्थितिद्वारा. अब सायद यहाँनिर प्रेजेन्सको परमेश्वरको उपस्थितिको विषयमा सब्जेक्ट छ भन्ने मैले सुनेको छु. तपाईँले अझै यसलाई गहिरो रूपमा पछि हेर्नुहुनेछ. आमेन. म त्यता गएर सकिदिएँ भने फेरि टिचरहरू कता छ बाहिर ननिस्कि मलाई फेरि छ्यापै पार्नुहुन्छ होला. बढ्दो महिमा. आमेन भन्नुहोस् त. हालेलुया. यदि तपाईँ सुन्नुहोस् है, यदि तपाईँ पोहोरको सालभन्दा यसपल्ट बेहोरा खुस्केको हुनु भने तपाईँ नयाँ नियममा हुनुहुन्न. यदि तपाईँ पोहोरको सालभन्दा यसपल्ट लोभी हुनुहुन्छ भने तपाईँ नयाँ नियममा हुनुहुन्न. यदि तपाईँ पोहोरको सालभन्दा यसपल्ट कठोर हुनुहुन्छ भने तपाईँ नयाँ नियममा हुनुहुन्न. किनभने नयाँ नियम भनेको त बढ्दो महिमा हो. आमेन. सुरुमा मान्छेहरूको विवाह हुन्छ नि उल्टो उल्टो बगेको छ क्या, उल्टो. त्यही भएकोले गर्दाखेरि अरू अरू बिहामा त मान्छेले दाखरस चाहिँ मातेर खाएर मातिसके पछाडि पछि चाहिँ पनेलो खालको दाखरस ल्याउँथ्यो. तिमीले त राम्रो दाखरस अहिलेसम्म राखिराखेको रहेछ. अघिल्लो दाखरसभन्दा पछिल्लो दाखरस मिठो छ. परमेश्वर एउटा कन्सेप्ट चेन्ज गर्नुहुन्थ्यो. पुरानो नियम चाहिँ दाखरस घट्दो दाखरस, नयाँ नियम भनेको चाहिँ बढ्दो दाखरस. त्यही कारणले गर्दाखेरि नोट न्युट्रिसन रेभोल्युसनमा तपाईँ आउनुभयो भने नि तपाईँको विवाह चाहिँ नि भर्खर बिहा गरेर ल्याउँदाखेरिको मायाभन्दा चाहिँ अहिलेको माया बेसी हुनुपर्छ. जति बेसी गाला चाउरी पऱ्यो त्यति ठुलो माया. हालेलुया. बढ्दो महिमा हो. दाख्रा छिप्पिँदै जान्छ नि त हो. आमेन भन्नुहोस् त. दाख्रन छिपेको एकपल्ट सुँगेरै मात्ने खालको दाख्रस, नयाँ नियमको दाख्रस. पहिला पहिला त प्रिय मेरो अनुहारमा तिमीले के देख्छौ, मेरो आँखामा तिमीले के देख्छौ भन्दाखेरि माया प्रीति के भन्थ्यो अरे. बिहा गरेपछि फेरि पनि प्रिय मेरो आँखामा के देख्छौ भनेको अरे कचेरा भन्थ्यो अरे क्या भन्थ्यो. त्यो त सबै कहाँ पुग्यो पुग्यो. तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ नयाँ नियमको प्रकाशमा जिउनुभयो भने नि तपाईँको वैवाहिक जीवनलाई देखेर अरू मान्छेले आरिस गर्छ. आमेन. हालेलुया. त्यो बढ्दो महिमा भएको मान्छेको प्रेम पनि बढ्दो हुन्छ. बेहोरा पनि असल राम्रो कुरामा बढ्छ, नराम्रो कुरामा होइन. हालेलुया. क्षमा पनि राम्रो कुरामा बढ्छ. मिनिस्ट्री पनि, प्रार्थना पनि. पहिला त पहिलाका एक समयमा 10 घन्टा गर्थे नि प्रार्थना. अहिले 10 घन्टा सुताई. पहिला यस्तो गरेको त्यस्तो गरेको कस्तो कस्तो लडेको मान्छेलाई उठाएको, अहिले आफै लडिरहेको छ. त्यो भने के हो भन्दाखेरि तपाईँले नयाँ नियम के हो बुझ्नु भएको छैन. नयाँ नियमको प्रकाशलाई पक्रिनु भएको छैन स्पिरिटले. नयाँ नियमको प्रकाश यस्तो चिज हो कि तपाईँको अर्को अप्सनै छैन. तपाईँ महिमादेखि महिमा, महिमादेखि महिमा, महिमादेखि महिमा. इभन तपाईँलाई अप्सन छैन. नो अप्सन एक्सेप्ट ग्रोथ. वृद्धिदेखि अर्को अप्सनै छैन तपाईँको लागि. हालेलुया. बढ्दो महिमा भनेको चाहिँ नि जन्मिएको नानीलाई खाना खुवाउँदा जसरी बढ्छ त्यस्तै हो. तपाईँले विचार, बढ्दो महिमा भनेको मकैलाई तपाईँले बिउ लगाइसकेपछि पछि यत्रो हुन्छ ओइ बढ बढ भन्नुपर्छ, आफै बढ्छ. अनि पछि धान्छामा आइज आइज भन्नुपर्छ, घोगालाक घोगालाक भन्नुपर्छ, पाक पाक भन्नुपर्छ, पाक. त्यो सबै अटोमेटिकली आफै हुन्छ. यति मात्रै हो, जमिनमा रहनु पऱ्यो. केमा रहनु पऱ्यो अरे? जमिनमा रह. तपाईँको लागि जमिन भनेको न्यू टेस्टामेन्ट रेभोल्युसन हो. तपाईँको निम्ति जमिन भनेको न्यू टेस्टामेन्ट रेभोल्युसन. हालेलुया. जब तपाईँ न्यू टेस्टामेन्ट रेभोल्युसन आफूले आफूलाई गाड्नुहुन्छ, वृद्धि तपाईँको टाउको दुखाइ होइन. वृद्धि तपाईँको टाउको दुखाइ होइन. यो हामीले बल गरेर खासमा बढ्ने पनि होइन, बल गरेर बढ्ने पनि होइन. हत बढेछ भने पनि हत्तु पेदो हुन्छ. हत्तु पेदो त्यो हत्तु पेदो खालको होइन, आरामले. आमे भैँसीलाई सिङको भारी हुँदैन भनेको जस्तै मकैलाई घोगा मकै बोटले घोगाको भारी मान्छ मान्दैन. तपाईँको वृद्धिलाई तपाईँले त्यसरी नै म्यानेज गर्न सक्नुहुन्छ.
तर ग्राउन्डमा उभिनु पर्यो. तपाईँको ग्राउन्ड के हो? नयाँ टेस्टामेन्ट. पुरानो टेस्टामेन्टको ग्राउन्डमा उभियो भनेदेखि अनि उडायो सपना सबै हुरीले चाहिँ त्यहाँ हुन्छ. किन भन्दै गर्दाखेरि चाहिँ नि नयाँ नियमको ग्राउन्डमा उभिनेले चाहिँ ऊभित्र असल कुरा के छ त्यो खेर्छ. पुरानो नियमको ग्राउन्डमा उभिनुभयो भने चाहिँ त्यसमा कमी कमजोरी के छ त्यो हेर्छ. यसो हेर्ने हो त्यसले कहाँ बिगार्छ. खालि कमजोरी कोटाउने हो. कहाँनिर गल्ती गर्यो? गल्ती कोटाउने मान्छेहरू कस्तो हुन्छ थाहा छ? एकजना श्रीमान यति साह्रो गनगने. जो मान्छे बेसी गल्ती कोटाउँछ त्यो मान्छे गनगने हुन्छ, याद राखिराख्नुहोस्. जो मान्छे बेसी गल्ती कोटाउँछ त्यो मान्छे कस्तो हुन्छ अरे? गनगने. गल्ती कोटाउने मान्छे गनगने हुन्छ, गनगने मान्छे गल्ती कोटाउने हुन्छ. यो देख्छ त्यो भएन त्यो भएन गन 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 गन. अनि श्रीमती भाइ ऊ के भन्छ, मेरो श्रीमान बिचरा दुःख पायो अब गलेर आएको छ भनेर अन्डा उसिनेर राखिदिएको छ अरे. यसले फेरि अन्डा उसिनेछ. मलाई आज भुटेको खानु मन थियो. ए मेरो श्रीमानलाई भुटेको खानु मन हुँदो रहेछ. अर्को दिन भुटेको लिएको अरे, फेरि यसले आज भुटेछ. मलाई उसिनेको खानु मन थियो. बुढीलाई साह्रो रिस उठेछ अरे, एउटा अन्डा उसिनेको एउटा अन्डा भुटेको राखिदिएछ. यसो हेरेर तैँले उसिन्नुपर्ने भुटेछस्, भुट्नुपर्ने उसिनेछस्. किन भन्दाखेरि सुन्नुहोस् है, पुरानो नियमको सिस्टम हो भने नराम्रो कुरा हेरेर नराम्रो कुरा हेरेर दोष लगाएर दोषी ठहराउने भनेको छ नि त. दोष लगाएर उसको कमी कमजोरी हटाउनु खोज्छ. तर नयाँ नियमको प्रकाश भएकोहरूले चाहिँ उमा भएको असल कुरालाई बढाएर खराब कुरा आफै हटाइदिनु चाहन्छ. आमेन, हालेलुया. जब तपाईँले कुनै पनि मान्छेको असल कुराहरू भन्नु थाल्नुहोस् कि, भन्नु थाल्नुहोस् असल कुरा भन्नु थाल्नुहोस्, खराब कुरा आफै हटाउँछु भन्छ उसले. तर एकजना मान्छेलाई नि उसको खराब कुरा मात्रै देखाइदिनुहोस्, राम्रो कुरा उसले त्याग्दिन्छ अन्तिममा. याद गर्नुहोस्. त्यही भएको कारणले गर्दाखेरि कतिजना श्रीमानहरूले श्रीमती उडाइपठाउँछ, कतिजना श्रीमतीहरूले श्रीमान उडाइपठाउँछ आफ्नो छँदा खाँदाको आँखा अर्कालाई लगाएर. आफ्नो छँदा खाँदाको आँखा किन अर्कालाई लगाइदिनु जसको आँखा छँदैछ अलरेडी. कमी कमजोरी बेसी. त्यो कारणले गर्दाखेरि चाहिँ न्यु टेस्टामेन्ट रेभलेसन भनेको चाहिँ पोजिटिभ कुराहरूलाई फोकस गरेर नेगेटिभ कुराहरू हटाउने एउटा व्यवस्था के भन्छ व्यवस्था हो भने, पुरानो नियम भनेको चाहिँ बेसी उसको कमजोरीलाई फोकस गर्ने हो, कमजोरी देखाउने. किनभने त्यसले खालि समस्या खोजिन्छ, समाधान खोज्दैन. यो कुरा तपाईँले याद गर्नु. पुरानो नियम भनेको चाहिँ नि कस्तो हो भन्दै गर्दाखेरि चाहिँ, पुरानो नियममा चाहिँ कम्तीजना व्यक्तिले मात्रै पवित्र आत्मा प्राप्त गर्ने, पवित्र आत्माको महसुस गर्ने अवसर पाउँथे. कम्तीजना मानिसहरू मात्रै पवित्र आत्मालाई प्राप्त गर्थे. तिनीहरू भनेको कोहरू हुन्थे? अगमवक्ताहरू हुन्थे, पुजारी हुन्थे, अनि राजाहरू हुन्थे. त्यो पनि परमेश्वरले अभिषेक गरेको छ भने मात्रै राजाहरूमा आउँथे. नत्र भने सबैकोमा अगमवक्ता, ट्रु अगमवक्ताकोमा आउँथे, ट्रु किङकोमा, राजाले परमेश्वरले नियुक्त गरेको राजामा आउँथे. अनि परमेश्वरले नै नियुक्त गरेको न्यायकर्ताहरूमा आउँथे, अनि परमेश्वरले नै नियुक्त गर्नुभएको पुजारीहरूमा आउँथे. तर अरू बाँकी सबै कुरा चाहिँ लेखेको अक्षर अनुसार मात्रै जीवनयापन गर्नुपर्ने हुन्थ्यो. कम्तीजना मान्छेले मात्रै पवित्र आत्माको अनुभूति गर्नु पाउँथ्यो. तर नयाँ नियम चाहिँ यस्तो नियम हो जहाँ चाहिँ हरेक विश्वासीले पवित्र आत्माको उपस्थितिलाई थाहा गर्न पाउँछ, पवित्र आत्माको भरपुरीलाई महसुस गर्न पाउँछ. आमेन. इनफ्याक्ट भन्यो भने पवित्र आत्मा बिना कोही पनि व्यक्ति नयाँ गरी जन्मेकै हुँदैन. पवित्र आत्मा बिना कोही पनि मान्छेले येशूलाई प्रभु भनेकै हुँदैन. त्यो कारणले गर्दाखेरि अब यहाँ कतिको बुझाइ अलिकति रङ छ. यो रङ बुझाइ हाम्रो पनि रङ बुझाइ के छ भन्दाखेरि चाहिँ, जो मान्छेले अन्य भाषा बोल्छ त्यो मान्छेसँग मात्रै पवित्र आत्मा छ भन्ने कति बुझाइ छ, त्यस्तो चाहिँ बुझ्नु हुँदैन. तपाईँले येशू ख्रीष्टलाई साँचो रूपमा उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भने तपाईँले अन्य भाषा नबोले पनि तपाईँसँग पवित्र आत्मा चाहिँ हुनुहुन्छ. आमेन भन्नुहोस् त.
हालेलुया। तर अस्ति मैले यहाँ यो कुरा अस्ति सायद थुप्रो ठाउँमा गरिरहेको छु, यो कुरा भन्दै गर्दा पवित्र आत्माको कुरा गर्दा यो मैले भन्नुपर्ने हुन्छ। किन भन्दै गर्दा पवित्र आत्मा त्यतिखेर आइसक्नु भएको हुन्छ जतिखेर हामीले पवित्र आत्मालाई ख्रीष्ट येशूको नाममा हामीले स्वागत गरेका छौँ। आमेन भन्नुहोस् त। हालेलुया। अनि पवित्र आत्मा आइसक्नु भएपछि पुरानो नियममा चाहिँ आएको आएकै गर्थेन, विशेष काम गर्नुको लागि आउनुहुन्थ्यो, जइहाल्नुहुन्थ्यो। त्यही कारण पवित्र आत्मा झट्टै सामसानमाथि आउनुभयो, पवित्र आत्मा झट्टै आउनुभयो, झट्टै आउनु पर्थ्यो। अब चाहिँ हामी झट्टै झट्टै पवित्र आत्मा आउँदैन, पवित्र एकपल्ट आउनुभयो भने सधैँको लागि आउनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। तर अन्य भाषा बोल्नु भनेको चाहिँ शरीरमाथिको कब्जा हो। के माथिको कब्जा अरे? शरीरमाथिको कब्जा हो, शरीरलाई भर्नुको चिन्ह हो शरीरमाथि। किनभने तपाईँले युएल 2:28 हेर्नुभयो भने यो पवित्र आत्माको सब्जेक्ट हो, र पनि म अलिकति कोटाइराख्न चाहन्छु म, किनभने यो न्यू टेस्टमेन्टमा पनि अलिकति परिहाल्छ, म पवित्र आत्माको सब्जेक्टै भित्र म बस्दिनँ। किन भन्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् है, युएल 2:28 भन्दै गर्दा चाहिँ म ती दिनमा सबैको शरीरमाथि म मेरो आत्मा खनाइदिनेछु। शरीरमाथि भन्नुहोस् त, शरीरमाथि, शरीरमाथि, आत्मामा अर्कै कुरा हो, आत्माको कुरा अर्कै हो भन्नुहोस् त, शरीरको कुरा अर्कै हो, प्राणको कुरा अर्कै हो। मान्छे चाहिँ तिनवटा कुराले बनेको हुन्छ, आत्मा, प्राण, शरीर। ग्रहण गरेको दिन आत्मामा पवित्र आत्माले बास गर्नुहुन्छ, तपाईँले अन्य भाषा बोलेको दिन तपाईँको शरीरमाथि पवित्र आत्माले कब्जा गर्नु सुरुवात गर्नुहुन्छ। जब पवित्र आत्मासँग तपाईँ हिँड्नुहुन्छ त्यतिखेर तपाईँको प्राणको क्षेत्र पनि पवित्र आत्माले कब्जा गर्नु सुरु गर्छ। प्राणको क्षेत्र कब्जा गर्दाखेरि तपाईँको बेहोरा सप्रिन्छ, फल फल्छ। शरीरलाई कब्जा गर्यो भने शक्ति बग्छ, किनभने यो शक्ति चाहिँ शरीरबाट भएर बाहिर निस्किनुपर्छ। शक्ति जहिले पनि शरीरसँग बाहिर प्रकट हुँदैन, शक्ति जहिले पनि शरीर छोजिलेर बाहिर निस्किनुपर्ने हुन्छ। नत्र भने पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ, ग्यास होइन। पवित्र आत्मा के हुनुहुन्छ अरे? अझै भर्नुहोस्, अझै भर्नुहोस्, थोरै ग्यास हो। व्यक्तिले भर्दा त उहाँ एकैतालमा आएपछि पूर्ण आउनुहुन्छ नि। आमेन। आदि पवित्र आत्मा आउनु भएको थियो, आदि पछि आउनुहुन्छ, होइन व्यक्ति आउनुहुन्छ। तर के हो भने कब्जा चाहिँ हामीले गर्नु कोही बेला हामीले हाम्रो शरीरमा कब्जा गर्नु दिएको हुँदैनौँ। किन शरीरमा कब्जा गर्नु, अन्य भाषा बोल्नु, किन शरीरमा कब्जा गर्नु हो भनेदेखि चाहिँ तपाईँले याकुबको किताबमा पढ्नुहोस्। याकुब 3:2-8 पढिदिनुहोस् त कसैले, यो कुरा अलिकति व्याख्या गर्नै मलाई मन भयो। किनकि हामी सबै धेरै भूल गर्दछौँ, किनकि हामी सबै धेरै भूल गर्दछौँ, जुन मानिसले आफूले बोल्ने कुरामा भूल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लाउन सक्छ, र त्यो सिद्ध मानिस हुन्छ। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, जिब्रोमा लगाम लाउने मान्छे चाहिँ के हुन्छ अरे? सिद्ध मान्छे। के हुन्छ अरे? सिद्ध मान्छे हुनु पऱ्यो भने केमा लगाउन लाउनु पऱ्यो? तर दुःख लाग्दो कुरा आठ पढ्नुहोस् त, फेरि के भन्छ आठले? तर जिब्रोलाई कुनै मानिसले तलाउन सक्दैन। तर भनिसकेपछि तर अलिक पर सर भद्रकै लड ठहरै मर भने यस्तो हो क्या, तर तर कुनै पनि मानिसले जिब्रोलाई तलाउन सक्दैन। अनि घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। सुन्नुहोस् है, अब सबै शरीरलाई लगम लाउने केले लाउँछ अरे? जिब्रोले। फेरि तर जिब्रोलाई कसैले तलाउन सक्दैन, त्यो कसैले तलाउन नसकेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले स्वर्गबाट आगोको जिब्राहरू पठाएर तपाईँको जिब्रोलाई कन्ट्रोल गर्नुहुन्छ। जब तपाईँको जिब्रोलाई कन्ट्रोल गर्छ, तपाईँको शरीरमाथि उहाँले कन्ट्रोल जमाउनुहुन्छ। जब तपाईँले शरीरमाथि कन्ट्रोल जमाउ, किनभने तपाईँको हरेक वरदानहरू, सुन्नुहोस् है, हरेक वरदानहरू तपाईँको शरीरको 5 सेन्सहरूलाई नै प्रयोग गरेर बाहिर निस्किने हो। परमेश्वरले तपाईँको शरीरको 5 प्रयोग गरेर बाहिर निस्किने भएको कारणले गर्दाखेरि शरीरलाई पवित्र आत्माले कब्जा गरिसकेपछि चाहिँ पवित्र आत्मा आउनु हुँदा नै वास्तवमा तपाईँमा वरदान आइसकेको छ। खासमा ग्रहण गरेको दिन वरदानैसँग पवित्र आत्मा आउनुहुन्छ, त्यसलाई प्रकट हुनुको लागि चाहिँ
पवित्र आत्माले फेरि तपाईँको शरीरलाई कब्जा गर्नुपर्ने हुन्छ, किनभने तपाईँको सेन्सलाई, पाँचवटा सेन्सलाई कब्जा गर्नु सक्नु भएन भने त्यो वरदान बाहिर निस्किँदैन। अनि जति बेसी तपाईँ पवित्र आत्मा अन्य भाषामा बोल्नुहुन्छ त्यति बेसी तपाईँले के गर्नुहुन्छ, आफ्नो सेन्सलाई, फाइभ सेन्सलाई, पवित्र आत्मालाई जिम्मा दिनुहुन्छ। पवित्र आत्माले जिम्मा पाउँदै गरेपछि के हुन्छ, त्यही सेन्सबाट तपाईँको जीवनबाट चङ्गाइ पनि बग्छ, प्रेजेन्स पनि बग्छ, अभिषेक पनि बग्छ, छुटकारा पनि बग्छ, चङ्गाइ पनि बग्छ, के भन्छ, अगमबानी पनि बग्छ, चिन्ह चमत्कार पनि बग्छ, फेथ पनि अपरेट हुन्छ, सबै कुरा अपरेट हुन्छ। हालेलुया। शरीरलाई कब्जा गरेपछि भित्रबाट के भन्छ, वरदान बगे निस्किन्छ, तर तपाईँको प्राणलाई कब्जा गर्यो भने फ्रुट बगे निस्किन्छ। फ्रुट अफ द स्पिरिट भनेको चाहिँ तपाईँको प्राणमा पनि पवित्र आत्माले भर्न चाहनुहुन्छ। तपाईँको तपाईँको विचारहरू, माइन्ड, विल, इमोसन, तिनवटा कुराले हाम्रो के बनेको हुन्छ भन्नुहोस् त, प्राण बनेको हुन्छ। हाम्रो मन, इच्छा र भावना, यो मनमा पनि पवित्र आत्माले भरेपछि पवित्र आत्माको विचारहरू प्रभाव हुन सुरु गर्छ। आमेन। तपाईँको इच्छामा पनि पवित्र आत्माले भरिसकेपछि तपाईँको इच्छा हुँदैन, पवित्र आत्माको इच्छा हुन सुरु गर्छ। मलाई यस्तो गर्न मन पर्यो भनेपछि तपाईँ त्यस्तै बन्नुहुन्छ। जब तपाईँको इमोसनमा पवित्र आत्माले भर्छ, तपाईँको बेहोरा सप्रिगो, जम्मै समस्या भनेको इमोसन हो। छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, कहाँ हो, इमोसनमा। खै के भयो यो छातीको देब्रे पाटोमा भन्छ त फेरि, त्यो चाहिँ इमोसनको कुरा हो। रिस उठ्नु के हो, इमोसन हो। फेरि प्रेम कहाँबाट बग्छ, इमोसनबाटै बग्छ। आनन्द कहाँबाट बग्छ, इमोसनबाटै बग्छ। शान्ति कहाँबाट बग्छ, इमोसनबाटै बग्छ, प्राणको क्षेत्रबाटै बग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ प्राणलाई कब्जा गर्दा फल निस्किन्छ, शरीरलाई कब्जा गर्ने के निस्किन्छ, वरदानहरू निस्किन्छ, आत्मालाई कब्जा गर्दा अनन्त जीवन निस्किन्छ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा विश्वास गरेर पवित्र आत्मा तपाईँको जीवनमा आइसकेपछि उहाँको सारा परिपूर्णता लिएर आउनु भएको छ, तर त्यो परिपूर्णता बाहिर बग्नुको लागि चाहिँ बेहोराबाट बगाउनुहुन्छ भनेदेखि प्राणलाई कब्जा गर्नु दिनुहोस्, शक्ति बगाउनुहुन्छ भने शरीरलाई कब्जा गर्नु दिनुहोस्। कुरा बास बास। तर पवित्र आत्मा फेरि भित्र आएको अर्कै माथिबाट आउने अर्कै हुँदैन, त्यही भित्र अन्तस्करण र जीवनको पानी फुटि निस्किन्छ। धेरैजनाले अन्य भाषा जिन्दगीमा बोल्नु सक्दैन, किनभने माथिबाट आएर फेरि पनि आगोको जिब्रा आएर पसेर पक्रेर बोलाउँछ कि जस्तो लाग्छ, त्यस्तो हुँदैन। अन्तस्करणबाट जीवनको पानी फुटि निस्किन्छ, अन्तस्करणबाट उम्लेर निस्किने चिज हो त्यो। हालेलुया। आत्माले अगुवाई गर्छ, बोल्नु तपाईँले पर्छ। कतिजनालाई मुख खोल्नुहोस् भन्यो भने गरेर बस्छ, त्यसरी अन्य भाषा आउँदैन, अन्तस्करणबाट बग्ने चिज हो त्यो। हालेलुया। कसैलाई अगमबानी जबरजस्ती बोलाउँछ परमेश्वरले, इन्सपाइरेसन दिन्छ, बोल्नु चाहिँ हामीले बोल्ने हो। आमेन। यो तर यो चाहिँ नयाँ नियममा आएर चाहिँ सबैको लागि प्रिभिलेज हो भन्नु, आमेन हुन्छ। पुरानो नियममा अगमवक्ताले मात्रै अगमबानी गर्नु सक्थ्यो, तर नयाँ नियममा के भन्दैछ, तिमीहरू, म चाहन्छु तिमीहरू सबैजनाले अन्य भाषा बोल, अनि विशेष गरेर अगमबानी बोल्नलाई उत्कट चाहना गर। किन उत्कट चाहना गर्नु, चाहना गर्नुभयो भने बोल्न सक्नुहुन्छ। आमेन। चाहना गर्नुभयो भने के गर्नु सक्नुहुन्छ, अरे बोल्नु सक्नुहुन्छ। अब पुरानो नियममा हेऱ्यो भने चङ्गाइ जसले पाए त्यसले गर्थ्यो, इभन राजाले पनि चङ्गाइ गर्नु सक्थेन। त्यसले गर्दाखेरि चिठी पठायो उता उको राजाले, आराम देशको राजाले उसको कप्तान निको पारिदिनु भनेर, आम्मामा निको पारिदिनुहोस् भनेर राजाको हातमा चिठी पुगेको, लुगा च्यात्यो, यसले त्यसै बित्थामा निको खोज्दैछ, म ईश्वर हो र त्यसलाई निको पार्नलाई, अनि त्यो कुरा बिलाप गरेर लुगा च्यातेको थाहा पाएर एलिसाले बोलायो, एलिसाले के गर्यो, बोलायो, पठाऊ ए यो इजरायलमा अगमवक्त जिउँदो रहेछ भने थाहा पाउँछ, अगमवक्त छ भन्ने कुरा थाहा गरोस्, बोलाऊ, बोलाएर पनि फेरि आमा डिग्री ढेर बाहिरै ननिस्कि, त्यत्रो लावालास गरेर गएर सातपल्ट डुबुल्की मार, जिउ कति हौ। राजाले त किन भन्नु सकेन, राजाले चङ्गाइ गर्नु सक्दैन पुरानो नियम, खालि अगमवक्तै चाहिन्थ्यो चङ्गाइ गर्नुको लागि, तर नयाँ नियम आएर मलाई विश्वास गरेर इच्छिन्न हुनेछ, तिनीहरूले भूतहरू खेद्नेछन्,
तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले कुनै पनि विषालो चिज पिए तापनि तिनीहरू कुनै पनि हानरीतिले हानि गर्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, तिनीहरू रोगीमाथि हात राख्नेछन् र आधी घन्टा प्रार्थना गर्नेछन् भनेको छैन, रोगी निको हुइजानेछन्। हालेलुया। किनभने नयाँ नियममा हरेक विश्वासीमा परमेश्वरले पवित्र आत्मा दिनुभएको छ अनि पर्मानेन्टली दिनुभएको छ। सुरुमा पश्चाताप गर्नुको लागिको गीतहरू हामी जहिले तहिले नगाउनु, सुरुमा गएको गीतहरू कतिवटा गीतहरू हाम्रो लागि हुँदैन, त्यो विश्वासी त विश्वास, त्यो मान्छे लेखक राग रङ भनेको होइन, तपाईँ त्यो ऋतु पार गरिसक्नु भएको छ भने त्यो गीत नगाउनुहोस् भनेको। म एउटा गीतलाई म बनाएर गाइदिन्छु मेरो लागि कतिवटा गीतहरू, यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु, तपाईँले जसरी गाउनु बा, यहाँ चाहिँ कतिजना अस्ति सुनिसकेकोहरू हुन्छ उनीहरू चङ्खोसँग गाउनु भयो, नसुनेकोहरूले बास गर्नु हो, भिखारी कहीँ गाउँ, यो मन्दिरमा बास गर्नु भयो, उहाँले बास गरिसक्नु भयो अब, अनि अलरेडी पवित्र आत्मा आएर आउने, पुरानो नियममा हुनुहुन्छ भने त्यो भन्नु सक्नुहुन्छ, पुरानो नियमको प्रकाशमा छ भने चाहिँ आउनु हो, आउनु हो, जीवनले मलाई भर्नुहोस्, कहिलेसम्म आउनुहोस् र भर्नुहोस्, आउनु भो जीवनले मलाई भर्नु भो, यो सारे तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु भो, आएर बास गरिसक्नु भएको छ। अब खै म तिमीहरूसँग सधैँभरि हुन्छु, कहिले त्याग्दिनँ भन्नुभएको छ, छोडेको जस्तो आउनु त्यसो भन्नु बित्तिकै टाउकोमा दिनु जस्तो, यसले यतापट्टि होइन यतापट्टि आइसक्नु भएको छ। किन मान्छेले आउनुहोस् भने थाहा छ, किनभने नि पवित्र आत्मा चाहिँ उसले चाहिँ करेन्ट फिल भयो भने मात्रै छ जस्तो मान्छ, लड्नु पायो भने मात्रै छ जस्तो मान्छ, तेल हातबाट चुरुरु झरेपछि मात्रै छ जस्तो मान्छ, आगो जस्तो दुरुङरुङ, अनि पवित्र आत्मा हो होली स्पिरिट आउनु भयो, त्यो राम्रो कुरा हो, तर धर्मी जान चाहिँ अनुभवद्वारा होइन विश्वासद्वारा जान्छ। तपाईँले पवित्र आत्मालाई जुरुरुरु फिल गरे पनि पवित्र आत्मा तपाईँसँग छ, फिल नगरे पनि पवित्र आत्मा तपाईँसँग छ, लडे पनि पवित्र आत्मा तपाईँसँग छ, नलडे पनि पवित्र आत्मा तपाईँसँग छ, आगो जस्तो देखे पनि पवित्र आत्मा तपाईँसँग छ, नदेखे पनि तपाईँसँग छ। आमेन। यस्तो पुरानो नियममा बस्नेले त दाउदले यसरी भन्छ, मृत्युको घोर अन्धकारमा घाँटीबाट जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ, अन्धकार यसो परमेश्वर ज्योति हुनुहुन्छ, अन्धकारमा परमेश्वरको उपस्थिति थाहा हुन्छ, परमेश्वरको उपस्थिति हराउँदाखेरि अन्धकार हामी महसुस गर्छौँ, तर यो भन्नु खोजेको चाहिँ के हो, सुखभन्दा सुखा अवस्था तपाईँले फिल गरिराख्नु भएको छ, प्रार्थना गर्नु साह्रो पर्दैछ, बाइबल पढ्नु साह्रो पर्दैछ, तर तपाईँले यो प्रकाश तपाईँलाई थाहा छ भने त्यति नै तपाईँ राइजअप हुन सक्नुहुन्छ, मृत्युको घोर अन्धकारमय घाँटीबाट जानु पर्यो त भने कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ, मैले महसुस गरे पनि तपाईँ मसँग हुनुहुन्छ, महसुस नगरे पनि महसुस विश्वासद्वारा यो कुरा थाहा पाउँछु म। जब तपाईँले यो कुरालाई विश्वासमा पक्रिनुहुन्छ नि, परमेश्वरको उपस्थिति त्यति नै खेर प्रकट हुन्छ, त्यति नै कुरा प्रकट हुन्छ। हालेलुया। कसरी परमेश्वरको उपस्थिति प्रेजेन्सलाई प्र्याक्टिस गर्ने त, हाउ टु प्र्याक्टिस द प्रेजेन्स अफ गॉड, इट इज बाई फेथ। तपाईँ हुनुहुन्छ, आमेन। यो चाहिँ के भने नि, न्यू टेस्टामेन्ट रेभोलुसन यति साह्रो शक्तिशाली हुन्छ, जोन्जी लेखले जहिले पनि बिहान उठेर ड्रेस लगाउँथे अरे, कोटहरू, अब मैले चाहिँ कोटहरू नलिआएँ यहाँ, किनभने झोलामा सबै कोट लगाउनुभन्दा नलाएकै राम्रो हुन्थ्यो भनेर तपाईँले भन्नुहुन्छ होला भनेर, झक्कै कोटहरू लगाएर ऐना अगाडि उभाउँथ्यो अरे उहाँले, अनि भन्नुहुन्थ्यो अरे यो कोटभित्र यो सुटभित्र चाहिँ
येशूजी हुनुहुन्छ। आमेन। एकजना मान्छे सेन्ट प्याट्रिकको कथा तपाईँले सुन्नु भएको होला, सेन्ट प्याट्रिक उहाँले एउटै मात्रै जहिले पनि जहिले उसँग प्रकाश है त्यति मात्रै त्यसलाई कुरा मात्रै बेसी मनन गर्ने। क्रिस्ट चाहिँ म भित्र हुनुहुन्छ, क्रिस्ट मेरो दाहिनेपट्टि देब्रेपट्टि अगाडिपट्टि पछाडिपट्टि माथि तल र क्रिस्टले म घेरिएको छु। जब म हेर्छु क्रिस्टले हेर्नुहुन्छ, जब म छुन्छु क्रिस्टले छुनुहुन्छ। त्यसो भन्दा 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 त्यो कुरालाई चाहिँ त्यो माइन्डलाई ब्रेनलाई यति साह्रो वास गर्यो उहाँले। 22 दिन मरेर गाडिसकेको राजाको छोरालाई, मुर्दाहरू थुप्रो जाग्थ्यो उसको सेवाकाईमा, अनि तैँले मरेको मान्छे जगाउँछ सर, मेरो छोरा मरेर गाडेको 22 दिन भयो लु जग्गा उसले त्यो लास्ट उमा के भन्छ च्यान नगएर लट्ठीले सर्रै कोरेर खुन्नु लगाएर खुन्दाखेरि हाँस्दै गरेको छोरा जिम्मा लगाइदियो। अनि त्यो मान्छेले चाहिँ अन्तिममा के भएछ एउटा के भन्छ विधवाको एउटा छोरालाई चाहिँ सर्पले ठुँगेछ। सर्पले ठुँगेपछि चाहिँ त्यो अब ऊ गरेछ, अनि त्यहाँ जाँदाखेरि चाहिँ खोइ सर्प भन्दाखेरि चाहिँ झाडीतिर गएको छ, अनि अन्तिममा गएर झाडीमा गएर सर्पलाई पक्रेर श्राप दिएछ। जबसम्म पृथ्वी रहन्छ त्यो आयरल्यान्डमा बस्ने छैनस् भनेर भनेको, अहिले आयरल्यान्डमा सर्पै पाउँदैन अरे। अनि आयरल्यान्डको मान्छे सेन्ट प्याट्रिकसँग रिसाउँछ अरे, सर्प हेर्न जानु पनि जूमा जानुपर्छ अरे, जूमा गएर अर्को देशबाट लिएर राखेको सर्प मात्रै हेर्छ, नभए देशमा सर्पै छैन, किनभने सेन्ट प्याट्रिकले बोल्यो। त्यो बोलेको यति साह्रो शक्तिशाली किन भयो भन्दाखेरि हि वाज प्रेजेन्ट कन्सियस, आई क्यारी जिसस। हामी हाम्रो जीवनमा किन हामी शक्तिमा फ्लक्चुएट, पुरान नियमको के भन्छ रेभोल्युसन अनुसार, यो पुरान नियममा त घरि आउँथ्यो घरि जान्थ्यो, घरि आउँथ्यो घरि जान्थ्यो, कन्फिडेन्ट जुरुरुरु फिल भएन भने त कन्फिडेन्ट हुँदैन प्रार्थना गर्ने। येशूको कन्सियसनेसमा बेसी जिउनुपर्छ हामी। आमेन। हालेलुया। अनि येशू आजभोलि त नयाँ नियमको टेस्टमेन्ट येशूको कन्सियसनेस, येशूलाई चाहिँ आउने जाने भूतहरू जता पाए त्यतै छ भनेर यस्तो भनेर जिउँछ। प्रभु चिन्ने मान्छे दुईवटा टस निका बालेर बाहिर निस्किनु पर्ने, एउटा अगाडि एउटा पछाडि, त्यस्तो छ अवस्था। अहिले मैले प्रभु देखेँ स्वर्गदूत देखेँ भने जो त्यो भन्छ, अहिले मैले यहाँ बिरेमसान देखेँ भने कहाँ कहाँ कहिले कति बजी युरेसिटी, परमेश्वर छ भन्ने भन्दा बेसी दुष्ट छ भन्ने कुरामा विश्वास गर्ने। परमेश्वर त बेला बेला आउने जाने, किनभने पुरानो नियममा चाहिँ मान्छेको आत्मा नयाँ भएको थिएन, मान्छेको आत्मा के भएको थिएन अरे, नयाँ भएको थिएन, सदाको लागि बास गर्नु सक्दैन। उदाहरणको लागि तपाईँ टोयलेट जानुहुन्छ कि जानुहुन्न, बसिरहनु सक्नुहुन्छ, बेला बेला जानुहुन्छ, काम पर्दा जानुहुन्छ निस्किनुहुन्छ, काम पर्दा जानुहुन्छ निस्किनुहुन्छ, किन दिनभरि बसिँदा बसिसक्नु छैन नि त त्यो मान्छेको जीवनमा पनि। किन पवित्र आत्मा बसिरहनु हुन्थेन पुरानो नियममा, किनभने बसिसक्नु थिएन, के थिएन अरे, बसिसक्नु थिएन नि त, त्यही बेसियासँग सुतिजाने एकछिनमा, अनि यसलाई बचाउनु परेको छ एउटा उद्देश्यमा छ, फेरि एकछिन जुरुक्क उठ्यो पवित्र आत्मा चाहिँ यत्रो खम्बा उखाले हिँडेको जुरुक त्यस्तो जिन्दगी, अनि घरि बेसियासँग सुत्ने घरि जुरुक्कै उठ्ने खम्बा बोक्ने बसिरहनु सुहाउँछ, काम गर्नु आयो फर्किएको, काम गर्नु आयो फर्किएको। तपाईँ टोयलेटमा किन जानुहुन्छ, काम त पर्छै पर्छ नि त, जानु त पऱ्यो नि त, गनाउँछ भनेर नजानु मिलेन। कुनै कुनै ठाउँमा यस्तो गनाउने टोयलेट हुन्छ, त्यतातिरको चोरलाई चाहिँ त्यहाँ काम बिगार्नेलाई चाहिँ जेलमा लाउनुको सट्टा त्यहाँनिर लगेर 2 घन्टा थुने पुग्थ्यो जस्तो लाग्ने क्या, त त्यसै ठाउँमा गएर पनि निस्किनै पर्ने हुन्छ, यस्तो गरेर निस्किरहेको छ मान्छे, तर के गर्नु अब त्यसै गर्नु जानु त पऱ्यो, पुरानो नियमको हालखबर त्यस्तो थियो। त्यसले गर्दा पवित्र आत्मा सट्टै आउने, काम गर्ने फट्ट जाइहाल्ने, पवित्र आत्मा आएपछि चाहिँ ऊ चाहिँ खतरा अर्कै मान्छे हुने, आइसकेपछि स्याहारले। तर यो चाहिँ नयाँ नियममा त्यस्तो हुँदैन, पवित्र आत्मा तपाईँसँग सधैँभरि हमेसा, त्यही कारणले गर्दाखेरि तपाईँको शरीर चाहिँ उहाँको मन्दिर भएको छ, तपाईँको शरीर उहाँको घर भएको छ। अब एड्रेस, परमेश्वरको एड्रेस स्वर्गतिर देखाउने होइन,
परमेश्वरको एड्रेस तपाईँ हुनुभएको छ. त्यही भएको कारणले गर्दा यसरी हामी प्रार्थना गर्दैनौँ, यसरी प्रार्थना गर्छौँ. यहाँ प्रभु बस्नुहुन्छ. हालेलुया, हालेलुया. सुन्नुहोस् है, यो कुरा याद गर्नुपर्छ हामीले. तर एउटा सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि, उहाँ पर्मानेन्ट पनि आउनुहुन्छ, आउने जाने गर्नुहुन्न, अनि सबैमा आउनुहुन्छ. हालेलुया. अनि सब मान्छे मान्छेको सबै भिन्नता देखेर उनको आँगनमा हेर न हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको